नेपाललाई किन चाहिन्छ सेना? किन सेना बलियो बनाउने? यो शीर्षकमा सनराइज खबरमा गोविन्द थापाको एक महत्वपूर्ण लेख प्रकाशित भएको छ। नेपाली सेनालाई कमजोर बनाउन, नेपालको राष्ट्रिय आत्मविश्वास र मनोबल खस्काउन अहिले विभिन्न कोणबाट प्रयास भइरहेको छ। त्यस्ता प्रयासहरू विरुद्ध गोविन्द थापाको यो लेख केन्द्रित देखिन्छ। कुनै पनि देशको अस्तित्व समाप्त पार्न त्यो देशको सेनालाई कमजोर पार्नुपर्छ, समाप्त पार्नुपर्छ। यो कुरा नेपालका बैरीहरूले पनि बुझेका छन् भन्ने वाक्यांशबाट गोविन्द थापाले लेखको सुरुवात गर्नु भएको छ। नेकपा एमालेका केन्द्रीय सदस्य समेत रहनुभएका थापाले नेपाललाई सेना किन चाहिन्छ, नेपालको सेना किन सक्षम र दह्रो हुन आवश्यक छ भन्ने विषयमा भारतको प्रसङ्गबाट लेख अगाडि बढाउनु भएको छ। गोविन्द थापा लेख्नुहुन्छ, आजको भारतमा सन् 1947 अघि करिब 600 देश थिए। अंग्रेजबाट स्वतन्त्र भएपछि साना राज्य सबैलाई कब्जा गरेर आजको भारत बनाइएको हो। वास्तवमा आजको भारत एकीकरणमा अंग्रेजहरूको मूल भूमिका छ। पहिलो विश्वयुद्धमा कैयन देशहरूको अस्तित्व समाप्त भयो, केही नयाँ देश उदाए। दोस्रो विश्वयुद्धमा पनि कैयौं देशको अस्तित्व सदाका लागि समाप्त भयो भने केही देश उदाए। विश्व इतिहास हेर्दा आफ्नो रक्षा गर्न नसक्ने देशको अस्तित्व समाप्त हुन्छ। देश मात्र नभएर विशाल साम्राज्यको अस्तित्व पनि समाप्त हुन्छ। रोमन साम्राज्य, अटोमन साम्राज्य, मंगोल साम्राज्य, बेलायती साम्राज्य लगायत कैयन साम्राज्यको अन्त्य भएको छ। हामीले देख्दा देख्दै नेपालकै वरिपरि कैयन देशहरूको अस्तित्व समाप्त भएको छ। कुनै पनि साम्राज्य या देशको अस्तित्व रक्षा गर्ने सेनाले हो। सेना बलियो भयो भने देशको अस्तित्व जोगिन्छ, कमजोर भयो भने अस्तित्व समाप्त हुन्छ। यो वाक्यलाई पुनः एकपटक सुन्नुहोस्। सेना बलियो भयो भने देशको अस्तित्व जोगिन्छ, कमजोर भयो भने अस्तित्व समाप्त हुन्छ। अंग्रेजले भारत छाडेपछि हैदराबाद र जुनागढ राज्यले अस्तित्व जोगाउन भरमग्दुर प्रयास गरेको थियो, तर यी दुई देशले दिल्लीसँगको युद्ध हारे। सेना दह्रो थियो भने हैदराबाद र जुनागढ स्वतन्त्र देश हुने थिए। अहिलेको कश्मीर पनि स्वतन्त्र देश कायम रहने थियो, तर सेना कमजोर हुनाले भारत र पाकिस्तानको पोल्टामा कश्मीर विभाजित भएको छ। देशको अस्तित्व रक्षाका लागि सेना चाहिन्छ भन्ने प्रश्न पार्दै गोविन्द थापाले अगाडि लेख्नु भएको छ। यति स्पष्ट तथ्यमा कोही पनि नेपालीले आँखा चिम्लन मिल्दैन, नबुझे जस्तो गर्न पाइँदैन। आधुनिक अवधारणा अनुसार सेनाको काम लडाई गर्ने होइन, लडाई रोक्नका लागि, लडाई नगर्नका लागि सेना चाहिन्छ। सेनाको काम शान्ति हो, लडाई होइन। शान्तिका लागि सेना भन्ने अवधारणा स्थापित गर्न नेपालले विश्वमै अग्रणी भूमिका निर्वाह गरेको छ। यो अवधारणा अनुसार नेपालले आफ्नो सेनालाई अगाडि बढाएको छ। यो तथ्य नबुझी नेपाली सेनाले युद्ध गर्न र जित्न सक्दैन भन्नु अज्ञानता हो। सेनाको विकास मानव सभ्यताको विकाससँगै सुरु भएको हो। मानिसलाई सुरक्षा चाहिन्छ। सुरक्षा र आर्थिक सम्बन्धका कारण राज्यहरूको विकास भयो। राज्यले मानिसलाई सुरक्षा दियो, सुरक्षाका लागि सेनाको विकास भयो। मानिसभित्र हिंसात्मक प्रवृत्ति पनि छ। सत्ता, शक्ति र आर्थिक स्रोतहरूमाथि नियन्त्रणका लागि शक्तिशाली मानिसहरूले सेनाको प्रयोग गरे। सेनाको अवधारणा एकै दिनमा विकास भएको होइन भन्ने स्पष्ट छ। सुरक्षा भनेको बृहत अवधारणा तथा विषय हो। सुरक्षाको व्यापक दायराभित्रको एउटा प्रमुख अंग मात्र हो सेना। सेनाको मुख्य काम मध्येको एउटा काम मात्र हो लडाईमा सहभागी हुनु। प्रश्न के हुनुपर्छ भने सेनाको काम लडाई मात्र होइन। आधुनिक राज्यको एक महत्वपूर्ण अवयव राज्य तथा नागरिकलाई दिइने सुरक्षा पनि हो। सुरक्षाको एक अवयव सेना हो। सेनाको सम्बन्ध अन्य देशसँग लडाई गर्नु मात्र हो भन्ने बुझाइ अज्ञानता हो। यस्तो अज्ञानता पढे लेखेका बुद्धिजीवी तथा जिम्मेवार पदमा पुगेकाहरूले देखाउनु शोभनीय हुन सक्दैन। सन् 1988 को एक दिन मालदिप्समा एउटा सानो पानी जहाज पुग्यो। सो पानी जहाज श्रीलङ्काबाट लुखीछिपी पुगेको थियो। जहाजमा करिब 80 जना हतियारधारी थिए। उनीहरूले केही बेरमै पुरै मालदिप्स देशलाई आफ्नो नियन्त्रणमा लिए। मालदिप्ससँग सशक्त सेना थियो भने त्यस्तो अवस्था आउन सक्दैन थियो। श्रीलङ्काका तमिल लडाकुहरूले एउटा सिंगै देश कब्जा गर्न सकिन्छ भनेर कसरी सोचे होलान्? 100 जना भन्दा थोरैको झुन्डले सिंगै देश कब्जा गर्ने आँट कसरी गर्यो होला?
विचारणीय छ। मालदिप्सको प्रसङ्गमा के देख्न सकिन्छ भने 100 जना भन्दा थोरैको झुन्डले सजिलै त्यो देश कब्जा गर्न सकिन्छ भन्ने बुझ्यो। उनीहरूले मालदिप्सको सेनाको अवस्था बुझे। मालदिप्ससँग नाम मात्रकै कमजोर सेना थियो, त्यसैले आक्रमण गरेर कब्जा गरे। तत्कालीन राष्ट्रपति मैमुन अब्दुल गोयुमले भारतीय सेनालाई गुहार्नु पर्यो। भारतीय सेना आएपछि श्रीलङ्काका तमिल लडाकुहरू भागे। सेना किन चाहिँदो रहेछ त? मालदिप्सको उदाहरणबाट केही बुझियो होला। मालदिप्समा त्यो घटना भएको केही वर्षपछि पुष्पकमल दाहाल प्रचण्ड सहित करिब 100 जना जतिले नेपालमा पनि त्यस्तै प्रयास थाले। हतियारको बलमा राज्य कब्जा गर्ने योजनालाई उनीहरूले जनयुद्ध नाम दिए। उनीहरूले सिधै राज्य कब्जा गर्ने आँट गरेनन्, दीर्घकालीन जनयुद्ध भने। उनीहरूले तत्कालै राज्य कब्जा गर्ने बाटो नरोजेर किन घुमाउरो र दीर्घकालीन बाटो रोजे? किनभने नेपाली सेनाको क्षमता र हैसियत उनीहरूलाई थाहा थियो। जनयुद्ध कालभरि प्रचण्डहरूले सेना परिचालन हुन नदिन अनेक तिग्दम गरेको हामीले देखेका होइनौँ र? सेनाको उपस्थिति आफैमा अर्थपूर्ण हुन्छ। सेनाले विदेशीसँग लड्ने मात्र काम गर्दैन, आन्तरिक रूपमा राज्यलाई बलियो बनाउने र स्थिरता दिने काम पनि गर्छ। सेना नभएको अवस्थामा राज्यभित्रकै नागरिकहरूको सानो समूहले वैधानिक सरकारलाई विस्थापित गरेर राज्य कब्जा गरिदिन सक्छ। नेपालमा सेना नहुने या कमजोर हुने हो भने यो देश विदेशीले त खान्छ नै, स्वदेशीले पनि खान्छ। केही मानिसको झुन्डले सत्ता कब्जा गरिदिन्छ, उसलाई हटाउन अर्को समूह अग्रसर हुन्छ। यसको परिणाम के हुन्छ भने देशमा गृहयुद्ध हुन्छ। देशमा स्थिरताका लागि सेनाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ भन्ने गोविन्द थापाले उल्लेख गर्नु भएको छ। नेपाली सेनाले भारत र चीनलाई जित्छ कि जित्दैन, यो उपशीर्षकमा गोविन्द थापा लेख्नुहुन्छ। सन् 1904 मा विश्वमा कुनै हैसियत नभएको ठानिने देश थियो जापान। उसको छिमेकी रुस भने विश्व शक्ति थियो। विश्व शक्ति रुस र जापान बीच लडाई भयो। त्यो लडाईमा रुसले जापानलाई किचिमिची पार्ने ठानिएको थियो, तर 2 वर्ष लडाई भएपछि जापानले जित्यो। जापानको जय र रुसको पराजयमा विश्व नै चकित भयो। यो उदाहरण किन दिइएको हो भने केही मनुवाहरूले भारत र चीन बाहेक नेपालको अरूसँग लडाई हुँदैन, ती देशलाई नेपालले जित्न असम्भव छ, त्यसैले नेपालले सेना राख्न आवश्यक छैन अथवा संख्या घटाउनु पर्छ भन्ने कुतर्क गरिरहेका छन्। यो वाक्यलाई पुनः एकपटक सुनौ। केही मनुवाहरूले भारत र चीन बाहेक नेपालको अरूसँग लडाई हुँदैन, ती देशलाई नेपालले जित्न असम्भव छ, त्यसैले नेपालले सेना राख्न आवश्यक छैन अथवा संख्या घटाउनुपर्छ भन्ने कुतर्क गरिरहेका छन्। यस्ता कुतर्क कतिपयले अज्ञानतावश गरेका छन् भने कतिपयले चाहिँ सबै कुरा बुझेर पनि नियतवश गरेका छन्। विश्व इतिहास भनेको युद्धको इतिहास पनि हो। युद्धको इतिहासले के पाठ सिकाएको छ भने युद्ध हुनु अगाडि कसले जित्छ कसले हार्छ भनेर ठोकुवा गर्न हुँदैन। युद्धमा जे पनि हुन सक्छ। माथि रुस र जापानको उदाहरण दियो। यस्ता कैयन उदाहरणहरू छन्। रुससँगको विजयपछि जापान विश्व शक्तिका रूपमा उदायो भने चीन कमजोर देशका रूपमा गनिन्थ्यो। गृहयुद्धले चीन थिलो भएको थियो। चीनलाई कब्जा गर्न जापानले आक्रमण गर्यो, तर कमजोर भनिएको विश्व शक्ति जापानलाई चीनले धुलो पिठो बनाएर लखेट्यो। अमेरिका विश्वको महाशक्ति हो। ऊ युद्ध गर्न भियतनाम गयो। कमजोर र गरिब देश भियतनाम र अमेरिकाको तुलना हात्ती र मुसाको रूपमा गरिएको थियो, तर मुसा भनिएको भियतनामले हात्ती भनिएको अमेरिकालाई धुलो चटाइदियो। अफगानिस्तानमा परास्त भएर अमेरिका फर्किएको पनि धेरै भएको छैन। उदाहरणकै कुरा गर्ने हो भने श्रीलङ्कामा भारत युद्ध गर्न गएको थियो। श्रीलङ्काको राष्ट्रिय सेना भारतीय सेनाको साथमा थियो। युद्ध थियो तमिल लडाकुहरू विरुद्ध। तमिल लडाकुहरूसँग परास्त भएर भारतले लज्जित हुँदै फर्कनु परेको थियो। अहिलेकै परिदृश्य हेरौं। रुस र युक्रेनको सामरिक शक्तिको तुलनै हुँदैन भनिन्थ्यो। 2 वर्षदेखि उनीहरूको युद्ध भइरहेको छ। पूर्वानुमान गरे अनुसार रुसले युक्रेनलाई परास्त गर्न सकेको छैन। भारत र चीनसँग नेपाली सेनाले लड्न सक्दैन, जित्न सक्दैन भन्ने विचार 100% गलत छ। नेपालले भारत र चीनसँग लडाई गर्ने नै होइन। किन गर्नु पर्यो लडाई?
भारत र चीनसँग लडाईँ गर्न नेपाली सेनाको विकास भएको पनि होइन। नेपाली सेना विशुद्ध नेपालको रक्षा गर्न बनेको हो। हामीले भारत र चीनसँग लडाईँ गर्ने कल्पना पनि गर्न हुँदैन। नेपाली सेना भनेको विश्वको सर्वाधिक प्रतिष्ठित र सक्षम सेना हो। देशको रक्षा गर्न नेपाली सेना सक्षम छ भन्ने विश्वस्त बन्नुपर्छ। निष्कर्षमा गोविन्द थापा लेख्नुहुन्छ, नेपाली सेनाले कसैसँग लडाईँ जित्दैन भनेर सेनाको मनोबल र राष्ट्रिय आत्मविश्वास कमजोर बनाउने कुप्रयास नगरे हुन्छ।